जब आप कल्ले दिनी हो अनि यत्रो मान्छे बाहिर गइसक्यो अवस्था छ त्यो बाहिर गएको मान्छेलाई भित्र ल्याउनु पर्ने कि नगर्ने अनि नगर परिषदमा हाजिर गरेर बाहिर जान मिल्ने कि नमिल्ने यो खाजाको व्यवस्थापन गरेको तरिका भएन कि बट्टाको खाजा ल्याएर भित्र खुवाउनु पर्यो कि खाजा खाने टाइम दिनु पर्यो यसरी त नगर परिषदको बेइज्जत हुन्छ प्रदेशी प्रसारण गरिराखेको अवस्था छ हस् धन्यवाद खाजाको लागि समय अहिले दिएको छैन त्यही भएर बाहिर बस्नु भएकोहरू सबैलाई भित्र भन्नु मेयर साहब अघि बढ्दै जानुस् हाम्रो साथ र सहयोग हमेसा रहनेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु हस् धन्यवाद आज यो जे जे हुँदैछ नि हामी एउटा एउटा विधेयकमा छलफल गरौँ न सही जस्तो कि हाम्रो नगर परिषदको नगर प्रहरीको भनिएको छ शिक्षाको भनिएको छ सबै एकैचोटि मिसाउँदाखेरि ककले के बोल्ने हो भन्छु पक्कै पनि प्रवक्ताले चाहेको प्रमुखले चाहेको उपप्रमुखले चाहेको सम्पूर्ण जनप्रतिनिधिले चाहेको परिवर्तन सम्भव छ असम्भव छैन सहजता अलिक कम होला तर सम्भव अवश्य छ मेयर साहब अघि बढ्दै जानुस् हाम्रो साथ र सहयोग हमेसा रहनेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु हस् धन्यवाद हस् धन्यवाद नगरसभा सदस्य सुरेश आकाशीय पुल जुन त्रिपेश्वरदेखि कलङ्कीको चाहिँ नि आकाशीय पुल जुन त्यहाँ ज्येष्ठ नागरिकहरूको चाहिँ क्रस गर्न एकदमै गाह्रो छ त्यसको लागि चाहिँ नि यहाँ प्रमुख उपप्रमुखज्यूलाई चाहिँ ध्यानगञ्ज गर्न चाहन्छु जस्तै त्यहाँ वडा नम्बर छ 11, 21, 12, 14 वडा अध्यक्षज्यूले पनि ध्यान आकर्षण गर्न चाहन्छु सबैभन्दा आवश्यक अहिले हामी जुन गौरव र स्वर्णिमका योजनाहरू ल्याएका छौँ त्यो कार्यान्वयनको लागि अति आवश्यक इन्जिनियर त्यसकारण चाहिँ यो इन्जिनियरहरूको चाहिँ पनि दरबन्दी सिर्जना गरेर हामीले ल्याउने हो कि ल्याउनु पर्दछ भन्ने चाहिँ म मान्यता राख्छु त्यसकारण यसको लागि पनि पहल अथवा चाहिँ यो प्रस्ताव गर्न चाहन्छु कति कतिजना चाहिँ अथवा वडामा चाहिने हो अथवा विभिन्न विभागहरूमा चाहिने हो यो कर्मचारीहरू इन्जिनियरहरू पनि को लागि पनि व्यवस्था होस् भन्ने चाहिँ धन्यवाद नगरसभामा क्रम सङ्ख्या 4-9 विधेयक तथा ऐनहरूमा छलफल भएको छ ती ऐनहरूमा छलफल गर्ने क्रममा मौखिक र लिखित रूपमा दुईटै रूपमा संशोधन प्रस्तावहरू आएको छ यी संशोधन प्रस्तावहरू यथासम्भव हुने कार्यान्वयन हुने कुरा राख्दै कार्यसूचीको क्रम सङ्ख्या 4 रहेको सञ्चार तथा सूचना विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्य ध्वनि मतका आधारमा सञ्चार तथा सूचना विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु कार्यसूचीको क्रम सङ्ख्या 5 रहेको महानगर प्रहरी विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा महानगर प्रहरी विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु कार्यसूचीको क्रम सङ्ख्या 6 रहेको जनस्वास्थ्य विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनिमतका आधारमा जनस्वास्थ्य विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु कार्यसूचीको क्रम सङ्ख्या 7 रहेको काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु